जीवन मङ्गोललाई चाहिँ मार्छु काट्छु तँलाई चाहिँ एकान्तमा भेटे भने चाहिँ तँलाई सिध्याइदिन्छु भन्ने जो साथीहरू हुनुहुन्छ, म यही काठमाडौँको गल्ली गल्लीमा चाहिँ हिँड्छु, म पूर्व पश्चिम हिँड्छु। तपाईहरुसँग यदि दम छ भने, तागत छ भने जीवन मङ्गोललाई सेयर हुनुहोस्। एकजना चेली बलात्कार भएकी छिन्। अत्यन्तै म खेद प्रकट गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। जुन कुरा अहिले आयो सामाजिक सञ्जालमा, यो कुरा त मैले गरे होइन नि त। यो मेरो चाहिँ एउटा नियतले दिने कुरा पनि होइन, मेरो चाहिँ इमानले दिने पनि कुरा होइन, यो मेरो प्रेस्टिजले दिने कुरा त होइन नि त यो कुरा। तर मैले एउटा सोसाइटीको लागि, मैले देशको लागि, आफ्नो समाजको लागि बोल्दा बोल्दै कसैले काट्छ, कसैले मार्छ, कसैले बेपत्ता पार्छ, गायब बनाउँछ भने सायद त्यसको पनि छुट्टै मूल्याङ्कन होला। अनि त्यतिकै त म किन स्वीकार गर्छु? यदि मलाई काट्ने मान्छेले म पनि त काट्छु होला नि। हाम्रा मान्छेहरू चाहिँ मारिएका छन्, काटिएका छन्, नासिएका छन्। कोही आर्मीको चाहिँ बन्दुकको कुन्दाले चाहिँ हिर्काएर मारिएका छन्, कोहीलाई चाहिँ निगुरो टिप्ने बहानामा चाहिँ मारिएका छन्, कोही भोकै मरिरहेका छन्, कोही बलात्कारित भएर मरिरहेका छन्। यी सबै के हो त भन्दाखेरि यो दोष राज्यको हो। एउटा कुरा चाहिँ कान खोलेर सुन्नुहोस्, जीवन मङ्गोललाई तपाईँले धम्की दिनुहोस् या अरू जो कसैलाई धम्की दिनुहोस्, धम्कीको भाषाले केही पनि हुनेवाला छैन। दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हाम्रो फ्रेममा हुनुहुन्छ MNODGका केन्द्रीय सदस्य जीवन मङ्गोल। सरलाई स्वागत छ। हस्, धन्यवाद। हजुर, अब यो केही दिन अगाडिदेखि होइन, यो तपाईँको एकदमै नराम्रो चाहिँ एउटा चाहिँ जुन एउटा फोटोहरू चाहिँ यो जसरी युट्युबमा चाहिँ थम जस्तो बनाएर राखिएको छ होइन। अब तपाईँले त्यहाँनिर भन्नुभएको छ यो हिन्दूहरूको चाहिँ अझै बलात्कार गरौँ होइन। यो हिन्दू बाहुन छेत्रीको बलात्कार भएकोमा चाहिँ म लगायत हाम्रो सम्पूर्ण मङ्गल पार्टी चाहिँ निकै खुसी छौँ भनेर त्यहाँनिर तपाईँको चाहिँ एउटा पिक्चरसहित भर्खरै मात्र सुदूरपश्चिममा होइन 17 वर्षीय भगीरथी भट्टको चाहिँ बलात्कारपछि हत्या गरिएको छ, उहाँको फोटो पनि राखिएको छ नि। के हो यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न। प्रश्नको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम त जो सुदूरपश्चिमको एकजना नारी, एकजना चेली बलात्कार भएकी छिन्, अत्यन्तै म खेद प्रकट गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। र जुन प्रकारले यो सामाजिक सञ्जालमा मलाई बदनाम गर्ने हिसाबले फोटोमा चाहिँ मेरो फोटो अनि ती बलात्कृत भएको चेलीको फोटो राखेर चाहिँ अत्यन्तै यो ममाथि चाहिँ एउटा भनौँ न नियोजित प्रायोजित तरिकाले चाहिँ जुन थम्बनेलहरू बनाइएको छ र सामाजिक सञ्जालमा भाइरल गराइएको छ, यो मबाट भएको होइन। मैले जति पनि सामाजिक सञ्जाल युट्युबमा मैले आफ्नो अन्तर्वार्ताहरू दिने गरेको छु र मैले दिँदाखेरि तपाईँहरूले आफैले पनि हेर्नुहोला कि जीवन मङ्गोलले के बोल्छ, के बोलिरहेको छ, त्यो स्पष्ट छ। तर मैले यसरी जो मान्छे एउटा चाहिँ भ्रष्टाचारको विरुद्ध, बलात्कारीको विरुद्ध चाहिँ बोलिरहेको छ, आवाज दिइरहेको छ, त्यो मान्छे चाहिँ यसरी बलात्कार भनेर चाहिँ हिँड्छ, तपाईँहरूलाई विश्वास लाग्छ? तर आज मलाई अचम्म लागेको कुरा के हो भने एउटा सोसाइटीको एउटा ट्रान्सफर्मेसनको लागि अथवा समाजको एउटा परिवर्तनको लागि बोलिरहँदाखेरि कतिपय अराजक तत्त्वहरूलाई, अतिवादीहरूलाई चाहिँ एउटा भित्र पोल्दो रहेछ, भदभदी पोल्दो रहेछ। त्यही छटपट्टि त्यो पोलाइले गर्दाखेरि यस्ता खालका चाहिँ ममाथि चाहिँ एउटा अनर्गल नियोजित र प्रायोजित तरिकाले चाहिँ यो साइबर क्राइमहरू चाहिँ अपराध जन्य कार्यहरू चाहिँ गरेका छन्। यो एकदमै चाहिँ म घोर विरोध गर्दछु, भर्त्सना गर्दछु र यस्ता कार्य गर्नेहरू तत्त्वहरूलाई चाहिँ सम्बन्धित निकायले चाहिँ भनौँ न एउटा चाहिँ राज्यले यसको छानबिन गर्नुपर्ने हो। तर अब राज्य त यहाँ त
जसलाई जे गरे पनि हुन्छ भन्ने पक्षमा छ। त्यसो भएकोले गर्दाखेरि यसको चाहिँ म यति मात्र भन्न चाहन्छु कि कसैले पनि यो कुरालाई लिएर चाहिँ भ्रममा नपर्न म विनम्र अनुरोध गर्दछु। तर तपाईँले यति कुराहरू भनिरहँदाखेरि यो अभिव्यक्ति दिइरहँदाखेरि अब तपाईँले मैले होइन होइन मैले यस्तो काम गर्न सक्दिनँ त भन्नुभयो, तर हामीले सरस्वती हेर्दा त्यो सिधा तरिकाले हेर्दा पनि त्यो तपाईँले जुन ग्रुपहरू क्रिएट गर्नुभएको छ जीवन मङ्गलको नाममा होइन, त्यो ग्रुपबाट चाहिँ त्यो पब्लिस भएको छ नि त। यो हिसाबले त त्यसको एडमिन त पक्कै पनि तपाईँ नै हुनुहुन्छ होला। कसरी विश्वास गरे आधार के हुनसक्छ त? तपाईँले होइन तपाईँले गरेको होइन भन्ने आधारहरू के हुनसक्छ? यो मेरो ग्रुपमा मात्र पब्लिस नभएर यो धेरैवटा ग्रुपमा चाहिँ पब्लिस भएको छ। एकजना व्यक्ति जो चाहिँ त्यहाँ मेरो ग्रुप चाहिँ अटोमेटिक एप्रुभ हुने सिस्टम छ, त्यसो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अटोमेटिक रूपमा चाहिँ त्यहाँ एप्रुभ भएर चाहिँ जो पोस्ट भयो त्यो पोस्ट भएको चाहिँ एकजना व्यक्ति छ, मसँग मैले स्क्रिनसट गरेर पनि राखेको छु, जो चाहिँ यो सुजिल बस्नेत भन्ने छ होइन। यहाँ चाहिँ उसले चाहिँ के भने रहेछ भने बाहुन क्षेत्री र हिन्दू केटीहरूको बलात्कार गर्नुपर्छ जीवन मङ्गोल, त्यसको फेसबुक लिङ्क र नम्बर भनेको छ। र यो जुन दिएको छ यो यहाँ मोबाइल नम्बर पनि देखाएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ यहाँ मोबाइल नम्बर दिएको छ। यो मोबाइल नम्बर मेरो पनि होइन, यो रङ नम्बर दिएको छ। मोबाइल नम्बर राखिरहँदाखेरि तपाईँले यसमा कल गर्नुभयो कि भएन त? मैले कल पनि गरेको छैन होइन, किन मैले चाहिँ यहाँ मैले याद पनि गरेको थिएन। यो त अहिले भर्खरै मात्र यहाँ चाहिँ राम्रोसँगले निहाल्दाखेरि मात्र थाहा भयो होइन। यहाँ नम्बर 98512193 भन्ने छ होइन। र यहाँ चाहिँ यो मेरो फेसबुक लिङ्कलाई चाहिँ यहाँ राखिएको छ र यहाँ चाहिँ यी हिन्दूको अझै बलात्कार गरौँ भन्ने रहेछ। र यहाँ चाहिँ एकजना जो भर्खरै बलात्कृत भएकी चेली भागीरथी यो चाहिँ रहेछ होइन। अब यो एउटा दुःखको कुरा चाहिँ के हो भने जुन प्रकारले चाहिँ यो एउटा घृणित काम गरिएको छ, जुन प्रकारले चाहिँ म माथि चाहिँ एउटा लान्छना, यो त मैले यो मात्र होइन, यति मात्र होइन, मसँग यही मान्छेले मलाई पर्सनली म्यासेज पनि गरेका छन्, पटक पटक म्यासेज गरेका छन्। उनले चाहिँ मेरो पर्सनल इनबक्समा आएर म्यासेज गरेका छन्, तर मैले यसलाई अहिले राखेकै छु होइन। र अर्को कुरा अहिले पछिल्लो समयमा चाहिँ यही कुराहरू चाहिँ यो एउटा इसाई विरुद्धको अभियान भन्ने एउटा पेज एउटा ग्रुपमा पनि त्यस्तो पोस्ट मैले देखेँ। र अर्को चाहिँ ज्ञानेन्द्र साईको पेजमा चाहिँ विशेष गरेर यो अहिले जुन यो पोस्ट छ यो पोस्ट चाहिँ मैले स्क्रिनसट गरेँ चाहिँ ज्ञानेन्द्र साईको उसबाट हो। र मेरो ग्रुपमा पनि त्यो चाहिँ पोस्ट गरेको रहेछ, त्यो एउटै मान्छेले पोस्ट गरेको छ। तर त्यो एउटै मान्छेले तर यो चाहिँ जताततै भाइरल भएको छ। एउटै मान्छेले धेरैवटा ग्रुपमा चाहिँ पोस्ट धेरैवटा चाहिँ ग्रुपमा चाहिँ पोस्ट भएको छ। जुन चाहिँ यहाँ बस्नेत छ होइन, यो को हो मलाई थाहा छैन होइन। अब यसलाई चाहिँ अब मेरो इनबक्समा पनि छ यो मान्छे, यसले म्यासेज पठाएको छ, तर यसलाई मैले केही पनि हेरेको थिइनँ। तर सामाजिक सञ्जालमा चाहिँ अत्यन्तै तथानाम गाली बेइज्जत तर अत्यन्तै चाहिँ घृणित हरकतहरू गरेकोले गर्दाखेरि अब यो चाहिँ एउटा यसको कानुनी पाटोहरू कानुनी उपचारहरू चाहिँ गर्नुपर्छ कि भन्ने चाहिँ एउटा सोचतर्फ हैन। यो चाहिँ अब एकदमै संवेदनशील विषय हो होइन। अब एक किसिमले चाहिँ कसैको चरित्र हत्या गर्नु भनेको त्यो धेरै नै अपराधिक क्रियाकलाप हो। अब के छ त यसमा तपाईले अब यत्रो धेरै ठुलो घटना भइसकेपछि यसमा यो के एक्सन कानुनी उपचारको लागि के एक्सनहरु लिनु भएको छ कि छैन त? अहिलेसम्म मैले लिएको छैन हैन, किनभने एउटा चाहिँ म पोलिटिक्स गर्ने मान्छे हो। त्यसो भएकोले अब विरोधीहरूले अनेक त गर्छन् भन्ने आजसम्म त मैले सोच्दै आएको थिएँ। तर जुन यो भाइरल भइसकेपछि मलाई धेरै मान्छेहरूले थ्रेट गर्नुभएको छ, मलाई धम्कीपूर्ण भाषामा चाहिँ मेसेजहरू पनि गर्नुभएको छ। कतिपय त मैले स्क्रिनसट गरेर मेरो फेसबुक वालमा पनि राखेँ। अब कतिपय चाहिँ अब त्यसलाई चाहिँ वालमा राख्न नै नसकिने खालका चाहिँ त्यस्ता खालका चाहिँ गाली गलौज धम्कीहरू चाहिँ आएका छन् हैन।
त्यसो भएकोले गर्दाखेरि यति मात्र होइन, मलाई योभन्दा अगाडि केही 2 जना व्यक्तिहरूले मलाई फोन गर्नुभएको छ। त्यो पनि ल्यान्डलाइनबाट फोन गर्नुभएको छ र एकजना चाहिँ सागर थापा मगर नाम गरेर चाहिँ उहाँ आउनुभयो। एकजना व्यक्ति गुरुङ बनेर आउनुभयो। मलाई चाहिँ राजाको चाहिँ किन विरोध गर्छस्, हिन्दूको किन विरोध गर्छस् भन्ने कुराहरू गर्नुभयो। मैले भनिदिएँ म एउटा चाहिँ खराब एउटा चाहिँ व्यवस्थाको विरुद्धमा म बोल्छु र जो समाजमा चाहिँ नकारात्मक पक्ष छ त्यसको म विरोध गर्छु। म असल हिन्दूलाई त मैले विरोध गरेको छैन। जो आस्था राख्छ उसलाई त मैले विरोध गरेको होइन। जो राजतन्त्रको कुरा छ, राजतन्त्र त हिजो आम नेपालका नेपाली जनताहरू भनेर चाहिँ जो सारा नेपालीहरूले नै राजालाई चाहिँ एउटा आन्दोलन मार्फत चाहिँ घुँडा टेकाएर चाहिँ राजा चाहिँ आज नागरिक सोसर भएर बसेको अवस्थामा राजतन्त्र हुन सक्दैन भनेर चाहिँ यो मैले बोलिरहँदाखेरि यदि हुनैपर्छ भने त्यो हुनैपर्छ भन्ने जिद्दी हो भने मूलवासी मङ्गोलहरूलाई चाहिँ राखौँ, तर एउटा चाहिँ पुस्तौनी अनि त्यो वंशानुगत आधारमा चाहिँ राजा बन्ने चलन अब यो युगमा चाहिँ कदापि स्वीकार्य हुँदैन भन्ने गरी चाहिँ मैले त्यो तपाईँहरूको चाहिँ मैले प्रश्न के अरे चाहिँ उत्तरहरू दिएँ। धेरै कुराहरू गर्नुभएको थियो होइन। अब यस्तो खालका चाहिँ बारम्बार चाहिँ मेरो चाहिँ व्यक्तिगत तौरबाट पनि मलाई चाहिँ धम्कीहरू नआएको होइनन्, आएकै हो। तर मैले चाहिँ के सोचेको छु भने जस्तो यो त खासमा कुनै पनि व्यक्तिगत तौरले कसैले पनि धम्काउन पाइँदैन भन्ने त कानुन छ हैन। र कसैलाई चाहिँ कसैको एउटा चाहिँ व्यक्तिगत चरित्र हत्या गर्नु अथवा उसको निजी चरित्रमाथि चाहिँ दाग लगाउनु अथवा चाहिँ कुनै त्यसको प्रमाण बिना एउटा चाहिँ बनाउन त्यो चरित्र हत्या गर्न पाइँदैन भने त कानुनी मान्यता नै छ नि हैन। तर यस्ता खालका नेपालमा चाहिँ के छ भन्दाखेरि जसले जे गर्दा पनि हुने उसको चाहिँ उसमाथि परे जुन एउटा चाहिँ आक्षेप लाग्यो तर त्यो त गलत हो भने त त्यो त दण्डित हुन्छ नि त। तर पनि अब यहाँ जसले जे बोले पनि हुने त्यस्तो खालको परिपाटीले गर्दाखेरि पनि यो एउटा चाहिँ यस्ता खालका चाहिँ एउटा नकारात्मक र एउटा चाहिँ गलत गतिविधिहरू गलत प्रकारका चाहिँ मानिसहरू तर जीवन सर यहाँले चाहिँ अहिलेसम्म चाहिँ कानुनी उपचारको बाटो खोज्नु भएन, किन खोज्नु भएन भन्ने यो प्रश्न पनि आउँछ है तपाईँलाई। तपाईँले यो काम गर्नु भएको छैन, तपाईँ गलत हुनुहुन्न भने तपाईँ किन चुप बस्नु भयो भन्ने खालको अर्को प्रश्न आउन सक्छ नि त। होइन, मैले चुप त मैले लागेको छैन, मैले परामर्श लिइरहेको छु होइन। म चाहिँ साथीभाइहरूसँग के गर्दा राम्रो हुन्छ भनेर चाहिँ होइन। अब कानुनी रूपमा चाहिँ अब त्यसको प्रक्रिया के छन् म बुझ्दैछु र म आफै पनि अत्यन्तै के भनौँ अब चाहिँ यो फुर्सद पनि नभएको अवस्था होइन। अनि चाहिँ समयले पनि साथ नदिइरहेको अवस्था, आफू पनि आफ्नो पनि अब हरेक अब कार्यक्रमहरूमा कुदाइले गर्दाखेरि पनि यो पाटोतिर मैले त्यति धेरै अब चाहिँ मैले समय खर्च गर्न सकिरहेको छुइनँ। भर्खरै मात्र मेरो फेसबुक ग्रुपमा पनि आक्रमण भयो र मेरो अहिले चाहिँ मेरो जुन अकाउन्ट छ फेसबुक अकाउन्ट छ त्यसमा पनि एउटा चाहिँ वार्निङ आएको थियो होइन। यहाँ म तपाईँहरूलाई चाहिँ यहाँ देखाउँछु जहाँ चाहिँ त्यसको तुरुन्तै यो चाहिँ 2-3 दिनकै घटना हो। यो 2-3 दिनकै पेरिफेरीमा चाहिँ त्यस्ता खालका चाहिँ घटनाहरू घटे। यहाँ चाहिँ यो जो यो मेरो अकाउन्ट छ हैन, अब जो अकाउन्ट छ यसमा चाहिँ आएको थियो हैन। यो अकाउन्ट मे बी रेस्ट्रिक्टेड इफ यु भायोलेट एगेन भनेर चाहिँ आएको छ हैन। यो अत्याधिक रिपोर्ट गरिएको, रिपोर्ट गरेर चाहिँ भायोलेसन गर्यो यो मान्छेले भनेर चाहिँ रिपोर्ट परेको छ। र त्यसपछि यहाँ चाहिँ मेरो चाहिँ जतिवटा चाहिँ यहाँ मैले चलाएको ग्रुपहरू छन् त्यो ग्रुपहरू पनि वार्निङमा परेको देखिन्छ हैन। अनि त्यसपछि अब यसरी चाहिँ अब यो मेसेजहरू आएको छ यहाँ।
अनि यो यसको लगत्तै अकाउन्टलाई चाहिँ धेरै रिपोर्ट भएपछि रिपोर्ट गरेका छन्। किनभने हुन त मैले त्यहाँबाट केही पनि सार्वजनिक गरेका छैन। मैले दिनमा चाहिँ अब यस्तै देशको समसामयिक विषयमा चाहिँ मैले कहिले कहिले आजभोलि चाहिँ मैले त्यति धेरै म अपडेट गर्दिनँ, तर पनि रिपोर्ट गरेका छन्। अत्यधिक रिपोर्ट गरिसकेपछि यो मेरो जुन ग्रुप थियो यहाँ चाहिँ अराउन्ड 7,000 को चाहिँ हाराहारीमा चाहिँ यहाँ मेम्बर्सहरू थियो। अनि यो चाहिँ म आफै त्यहाँ चाहिँ एडमिन थिएँ, तर बिहानसम्म अस्तिको दिन बिहानसम्म मैले चलाइरहेको थिएँ। बेलुका मैले पोस्ट गर्नु खोज्छु, पोस्ट हुँदैन। के भएछ भनेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै यसो हेर्छु अनि चाहिँ पोस्टै हुँदैन। अनि यसको कारण पत्ता लगाउँदै जाँदाखेरि चाहिँ के देखियो भन्दाखेरि एडमिनै नभएको देखियो। अनि यसो हेर्छु एडमिन खोज्दाखेरि त अनि चाहिँ ठ्याक्कै एडमिन त यस्तो छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ माथि म एडमिन हुनुपर्ने, तर एडमिन चाहिँ आरबी रावण भन्ने मान्छे छ होइन। आरबी रावण यसरी चाहिँ यो आरबी रावण भन्ने ऊ चाहिँ एडमिन छ। मैले पोस्ट गरेको त देखिँदा पनि देखिँदैन, एप्रुभ पनि हुँदैन। अनि त्यसपछि के भयो भनेर मैले त्यो आरबी रावणलाई चाहिँ मैले फलो गरेर चाहिँ मैले मेसेज गरेको छु। अनि तपाईँ को हो, मेरो ग्रुप किन ह्याक गरेको भनेर चाहिँ यसरी नै मैले मेसेज गरेँ होइन। उसले चाहिँ के अरे चाहिँ यो चाहिँ झुक्कलमा पर्यो होइन। अब यसमा चाहिँ सार्न के त अत्याधिक चाहिँ यो कुरा चाहिँ मैले फेरि स्क्रिनसट गरेर चाहिँ पोस्ट गरिसकेपछि अत्याधिक मानिस अरू साथीभाइहरूले चाहिँ देश विदेशबाट चाहिँ उनलाई चाहिँ मेसेज गरिसकेपछि मलाई फेरि मेसेज रिप्लाई गरेको थियो। तर अहिले त्यो मान्छे त्यो फेरि त्यहाँबाट चाहिँ हटिसकेको छ, रिमुभ त्यहाँ चाहिँ देखिँदैन एडमिन। अनि तर त्यहाँ मैले पोस्ट गर्दाखेरि एप्रुभ पनि हुँदैन। अनि मैले चाहिँ अहिले चाहिँ जो पोस्टहरू गरिरहेको हुन्छु त्यो पोस्ट त्यहाँ एप्रुभ पनि हुँदैन, देखाउँदैन पनि। अनि यस्तो बनाइदिएको छ। अनि अब यहाँ धेरै कुराहरू चाहिँ यसरी आए होइन। अब त्यसपछि अब सागर अर्याल भन्नेले चाहिँ मलाई विचार गरेस् बस तेरो रगतको प्यासी भएर बसेका छन् मान्छे जहाँ भेटिन्छन् यहाँ चाहिँ यो जेल जानेछस् के भनेर चाहिँ यहाँ चाहिँ यस्तो खालको चाहिँ मेसेजहरू मैले स्क्रिनसट गरेर राखेको छु। कतिपय चाहिँ अब यहाँ पढेर सुनाउन सकिँदैन। अनि यहाँ चाहिँ अब यो धेरै त्यस्ता खालका छन्। अनि चाहिँ यो यस्ता धेरै म्यासेजहरू छन् जो पढेर चाहिँ सुनाउन सकिँदैन। जस्तै होइन अब एमएनओको चाहिँ अब एमएनओ डिजिजी अथवा एमएनओकै पनि धेरै लिडरहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, तर जीवन मङ्गोललाई नै किन यति धेरै चाहिँ टार्गेट गरिएको छ, यति धेरै किन थ्रेटहरू आउँछ जस्तो लाग्छ तपाईँलाई? होइन, अलिक ज्यादा म छुचा बोल्छु होइन। अब देखेको कुरालाई चाहिँ मलाई मनमा राखिराख्न मन लाग्दैन। बोल्दाखेरि अब पहिल्यैदेखि मेरो योभन्दा अगाडि मेरो 10,000 चाहिँ मेरो फलोवर्सहरू भएको पेज पनि फेसबुक पनि ब्यान भएको छ। त्यसपछि मैले नयाँ खोलेको यो 1 वर्षको हाराहारीमा हुँदैछ। यो पनि बन्द गर्नलाई चाहिँ रेडी गरिरहेको छ। यो चाहिँ के हो भन्दाखेरि अब मेरो गतिविधिहरू दिनै पछि हुन्छन्, त्यो त मैले अपडेट गरिरहन्छु होइन। अपडेट गरिरहँदाखेरि चाहिँ त्यसले अब एक प्रकारको समाजमा होइन धेरै प्रभावहरू पारिरहेको हुन्छ। त्यो प्रभाव पारेको हेरेर पनि मान्छेलाई चाहिँ एउटा एक प्रकारको यसलाई चाहिँ हतोत्साहित बनाउनको लागि अथवा चाहिँ निराश बनाउनको लागि एक प्रकारले चाहिँ यसले चाहिँ यो यस्तो खालको गतिविधि नगरोस् भन्नको खातिर र एउटा चाहिँ जो म प्रति चाहिँ एउटा भनौँ न मेरो कदमलाई रोक्नको लागि अथवा हाम्रो सङ्गठनको कदमलाई रोक्नको लागि चाहिँ जो लागि परेका छन् उनीहरूले चाहिँ यो खालको गतिविधि गरेका हुन्। जो चाहिँ यसलाई चाहिँ हतोत्साहित बनाउन पाए राम्रो हुन्थ्यो भन्ने पक्षमा छन् कि ती मानिसहरूले गरेका हुन्। तर म के भन्न चाहन्छु भने मैले अरूको पनि देखेको छु, 2-4वटा चाहिँ पोस्टहरू मैले देखेको छु होइन। 2-4जना व्यक्तिहरूको हाम्रै सङ्गठनको अथवा चाहिँ हाम्रो मङ्गोलकै लिड गर्ने नेताहरूको पनि मैले देखिरहेको हुन्छु होइन। ती जो व्यक्तिहरूको चाहिँ त्यसरी फोटोहरू एडिट गरेर सामाजिक सञ्जालमा भाइरल गरिरहेको छन्। म के भन्न चाहन्छु भने यदि सक्नुहुन्छ अथवा सक्छौ भने प्रत्यक्ष आएर चाहिँ हामीमाथि चाहिँ बहस गर। सक्दैनौ भने
यस्तो काम पनि बन्द गर। होइन जीवन सर, लिडरहरू भइसके पछाडि छुच्चै हुनुपर्ने, आक्रोशितै हुनुपर्ने, रिसालु नै हुनुपर्छ भन्ने त छैन होला नि त। तपाईँले पनि आफ्नो स्थानबाट चाहिँ सबै कुरालाई मिलाएर अगाडि बढ्न पनि सकिन्छ होला, त्यसरी पनि समेट्न सकिन्छ होला। होइन त्यो ठिकै हो, तपाईँको राजनीति गर्न सकिन्छ होला। अलिक आक्रोशित तरिकाले अभिव्यक्ति दिँदा होइन, आक्रोशित भनेको समय र परिस्थिति अनुसार चाहिँ आक्रोशित भन्ने कुरा त समय र परिस्थितिको खेल हो होइन। अब कतिपय अवस्थामा चाहिँ कहिले कहिले चाहिँ अब मान्छे पीडामा होला, त्यतिखेर त आक्रोश पोख्न सक्दैन होला। जति बेला चाहिँ ऊ एउटा चाहिँ आक्रोश बन्न बाध्य विवश बनाइन्छ होला, त्यो आक्रोशित बनाउन चाहिँ बाध्य बनाउने, विवश बनाउने पहिला चाहिँ जो राज्य छ, जुन राज्यले चाहिँ हामीप्रति चाहिँ त्यो खालको एउटा विभेद गरिरहेको छ, त्यसले आक्रोश जन्माउने हो नि। घृणा कसले जन्मायो? घृणा भनेको चाहिँ जो सत्तामा बस्नेहरू छन्, ती सत्तामा बस्नेहरूले घृणा जन्मायो। यदि यो देशमा शान्ति थियो, सबै मिलेर चाहिँ साँच्चीकै चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा बसेको थियो, अथवा सबैको अधिकार बराबर थियो भने कसैले चाहिँ यहाँ आक्रोशित हुनुपर्ने बाध्यता आउँछ? तर आक्रोशित हुँदैमा त त्यो अधिकार समान पाइन्छ होइन। आक्रोश भने के? आफ्नो कुण्ठालाई चाहिँ बाहिर अभिव्यक्त गर्ने कुरा न हो। त्यो आक्रोश त मेरो मात्र होइन, यहाँ 3 करोड नेपालीहरूको चाहिँ आक्रोश हो त होइन। 3 करोड नेपाली संसारभरि छरिएर रहेका चाहिँ, कोही अमेरिका होला, कोही युरोपमा होला, कोही अस्ट्रेलिया होला, कोही खाडी मुलुकमा होला, ती सबैको एउटा चाहिँ प्रतिनिधित्व मैले गरेर बोलेँ। तर यो आक्रोश त सबैमा छ नि त। तर मैले के भन्दाखेरि त्यो संसारभरि छरिएर बसेका आम मूलवासी मङ्गोल उत्पीडित समुदायको आवाज बोलेको हो नि त मैले। तर मेरो त त्यो पर्सनल्ली मेरो इगो अथवा कसैलाई चाहिँ मैले डाहा गरेर मैले बोलेको त होइन। तर एउटा मैले प्रतिनिधित्वको काम गरेको। उहाँहरूले जो पीडित छ, जो उत्पीडित पक्ष छ, त्यो उत्पीडित पक्षको चाहिँ एउटा प्रतिनिधि पात्र बनेर मैले बोलेँ। अनि यो चाहिँ मैले चाहिँ के अरे मेरो व्यक्तिगत कुण्ठा पनि त होइन। कसैले मेरो केही घरबार बिगारेर चाहिँ मैले मेरो कुण्ठा पोखेको पनि होइन। यो त के हो? सामाजिक कुरा हो, राजनीतिक कुरा हो। समाजमा घटिरहेको यथार्थ कुरा चाहिँ मैले के अरे चाहिँ बोल्नु, त्यसको चाहिँ प्रतिनिधि पात्र बनेर चाहिँ बोल्नु अपराध हो त? संविधानमा मौलिक हकको ग्यारेन्टी छ, संविधानमा चाहिँ के अरे चाहिँ वाक स्वतन्त्रताको हक छ। जसरी नि अहिले जसरी अब समाजले एमएनओलाई जसरी बुझ्छन् होइन, त्यो अलिकति नेगेटिभ वेबाट पनि बुझिरहेछन् होइन। जस्तै यो चाहिँ आफ्नो चाहिँ यो कुण्ठाहरूलाई पोख्दै पनि होइन, त्यहाँनिर बाहुनलाई गाली नै गर्नुपर्छ भन्ने सिद्धान्त त छैन होला नि? होइन, हामीले बाहुनलाई किन गाली गर्ने? तर त्यो तपाईँहरूलाई बुझ्ने त त्यो तरिकाले बुझिरहेछ नि त अहिले समाजले त। होइन, समाजले कसरी बुझ्यो, कसरी त्यो त्यसरी बुझ्न पुग्यो भन्दाखेरि आज यी जो गलत प्रचार गर्ने, हामीले गरेको सत्य कुरा नप्रचार नगर्ने, सुन्न पनि नसक्ने होइन, अनि नक्कली फोटो एडिट गरेर अनि चाहिँ त्यहाँ चाहिँ नक्कली कुराहरू चाहिँ नक्कली शब्दहरू चाहिँ प्रयोग गरेर अनि हाम्रो नाम लगाएर अनि चाहिँ यसरी भाइरल गरेपछि त एउटा चाहिँ के भन्छ त्यसले नकारात्मक असर पारेको हो। तर हामीले सत्य कुरा हामीले के भनेका छौँ त? हामीले इतिहासका आधारमा समाजले चाहिँ के अरे जो समाजले विश्लेषण गरेको विश्लेषकहरूको आधारमा, विज्ञहरूको चाहिँ भनाइको आधारमा, यहाँ समाजमा चाहिँ विभेदमा परेका उनीहरूको एउटा चाहिँ अभिव्यक्तिको आधारमा चाहिँ हामीले बोलेको छ त। हामीले त कुनै चाहिँ नयाँ कुरा त ल्याएको होइन त। समाजमा वर्षौं वर्षदेखि जो पेलनमा परेको छ, जो चाहिँ उत्पीडनमा पारेको छ, जो समाजले चाहिँ एउटा कुनामा पुर्याएको छ, दूरदराजमा पुर्याएको छ, जो चाहिँ ऊ बोल्न सक्दैन, जसले चाहिँ आफ्नो अधिकारको सवालमा चाहिँ आवाज उठाउन सक्दैन भने उनीहरूको एउटा प्रतिनिधित्व हामीले गरेका छौँ। हजुर, हामीले त हामीले के नकारात्मक चाहिँ जुन कुरा अहिले आयो सामाजिक सञ्जालमा, यो कुरा त मैले गरे होइन नि त।
यो मेरो चाहिँ एउटा नियतले मेरो एउटा चाहिँ नियतले दिने कुरा पनि होइन, मेरो चाहिँ इमानले दिने पनि कुरा होइन, यो मेरो प्रेस्टिजले दिने कुरा त होइन नि त। यो कुरा त मैले समाजलाई म पढाउँदै हिँडिरहेको छु कि म गोपाल गुरुङको चेला हो। गोपाल गुरुङको चेलाले त्यस्तो बोल्छ? बोल्दैन। गोपाल गुरुङको चेलाले चाहिँ समाजले राम्रो सभ्य भव्य र चाहिँ समानताको र सबैलाई चाहिँ न्यायपूर्ण अधिकारमा बाँच्नुपर्छ, लोकतान्त्रिक अधिकार हुनुपर्छ, उसको मौलिक हक हनन गर्नु हुँदैन, उसको मानव अधिकार हनन गर्नु हुँदैन भनेर मानव अधिकार लागू गर भन्दै हामी सडकमा चाहिँ नारा लगाएर हिँड्ने, अनि हामी चाहिँ मानवको विरोधी हुन्छ त? तर यहाँको जो राज्य सत्तामा बस्ने एकाथरी चाहिँ ब्राह्मणवादी चरित्र बोकेका जो चाहिँ हामीप्रति अनुदार छन्, हाम्रो अधिकार दिन चाहँदैनन्, हामीले चाहिँ दमन गर्छन्, हामीले चाहिँ विभिन्न तवरबाट चाहिँ शोषण गर्छन् भने उनीहरूको हामीले प्रतिकार गर्ने हो। उनीहरूको प्रवृत्तिको विरोध हो नि त। जसले चाहिँ मै खाउँ, मै लाउँ, मजमस्ती गरौँ, सुख सहेलमा बाँचौँ, अरू जेसुकै गरून् भन्ने जो मानसिकता बोक्नेहरू छन् उनीहरूको विरुद्धमा चाहिँ हामीले बोल्ने हो। हामीले गरी खाने बाहुनलाई त केही भनेको छैनौँ नि, होइन कि गरी खाने बाहुनहरूलाई चाहिँ झुन्ड्याउनु पर्छ भनेका छौँ र? हामीले त भ्रष्टाचारी चाहिँ राज्य देशद्रोही अनि चाहिँ देश बेचुवा, राष्ट्रको धिकुटी चाहिँ नष्ट गर्ने, राज्यको चाहिँ के अरे चाहिँ सम्पूर्ण स्रोत साधन कब्जा गरेर अनि आफ्नै मुठीमा राखेर अनि चाहिँ यहाँका वास्तविक चाहिँ यहाँका मूलवासीहरूलाई चाहिँ जल जङ्गल जमिनको अधिकारबाट वञ्चित गरेर यहाँको खोला नाला बेचेर, यहाँका चाहिँ के अरे चाहिँ जति पनि चाहिँ नदी नाला बेचेर, यहाँका जग्गा जमिनहरू, यहाँका चाहिँ जो नेपालको सीमाहरू चाहिँ मिचाउने अनि चाहिँ ठुलो ठुलो भाषण गर्नेहरूको विरुद्धमा हामीले आवाज उठाएको नि। जसले हामीलाई पीडा दिइरहेको छ, जसले हामीलाई चाहिँ हजारौँ वर्षदेखि यहाँको चाहिँ यो जो दक्षिण एसियामा चाहिँ जो एउटा मानवता विरोधी एउटा चाहिँ वर्ण व्यवस्था छ त्यसको हामीले विरोध गरेका छौँ। अनि वर्ण व्यवस्था, जाति व्यवस्था, जो जातको आधारमा चाहिँ सानो ठुलो उच्च नीच हुने भनेर चाहिँ जुन प्रकारले चाहिँ एउटा विभाजनीय चाहिँ एउटा सामाजिक व्यवस्था कायम भएको छ त्यसको विरोध गर्नु चाहिँ बाहुनको विरोध हुन्छ? राम्रा बाहुन मैले भन्छु नि, हामीले के भन्नु एमएनएको सिद्धान्त त्यो होइन, तर गलत सन्देश गयो। गलत सन्देश प्रवाह गर्ने त छ नि त, यस्ता खालका चाहिँ सामाजिक सञ्जाल छ, सोसियल साइट छन् हजुर, जसले गर्दाखेरि चाहिँ गलत सन्देश दियो। तर म के भन्छु भने एउटा चाहिँ जो कुरा बाहिर देखिन्छ त्यो सत्य होइन, बुझ्नुभयो नि? जो कुरा मलाई तपाईँले बुझ्न आउनुभयो नि त्यो कुरा चाहिँ सत्य हो, किनभने तपाईँ आउनुभयो नि त म प्रत्यक्ष भयो। तर बाहिरको मान्छे धेरै मानिसहरू के भ्रममा के अरे कसरी भ्रममा पर्छन् त भन्दाखेरि बाहिरको कुरालाई चाहिँ लिएर फलाना त्यस्तो तिलाना त्यस्तो, त्यो होइन, यथार्थ के हो भन्ने बुझ्नु पर्यो नि। तर मलाई चाहिँ के लाग्छ भने जसको छैन चाहना उसको हजार बाहना, अब उसलाई चाहनै छैन त उसले त हजारवटा बाहना बनाउने नै भयो। उसले भित्रदेखि बुझ्ने इच्छा छैन त उसले चाहिँ के अरे भ्रमकै पछि कुद्ने हो। तर सबै कुरो चाहिँ यो जुन सामाजिक सञ्जालमा आउँछन् ती कुरा सबै सत्य हुन्छन् त? होइन नि। तर यहाँ के हुन्छ भने एउटाले अर्कोको खुट्टा काट्ने, त्यो खुट्टा तानातान गर्ने। अब यस्ता मानिसहरूले कस्तो कुरा के जन्माउँछन् त समाजमा भन्दाखेरि नकारात्मक कुरा। यस्ता बस्नेतजी जहाँ उहाँले चाहिँ यो ल अन्तर्वार्ता हेरेर चाहिँ बसिराख्नु भएको छ भने म उहाँलाई चाहिँ मेरो सोझो सोझो आग्रह, तपाईँसँग दम छ भने आउनुहोस् मसँग चाहिँ टेबल टक गर्नु। तर तपाईँ सामाजिक सञ्जालमा बसेर तपाईँ कसको नुनको सोझो गर्दै हुनुहुन्छ? कसले तपाईँलाई परिचालन गर्यो? अनि मेरो आज तपाईँले चरित्र हत्या गर्नुभयो, अरू कसैको गर्नुभयो, यो न्यायसङ्गत छैन, यो कानुन सम्मत छैन। तर पनि एउटा कुरा चाहिँ कान खोलेर सुन्नुहोस्, जीवन मङ्गोललाई तपाईँले धम्की दिनुहोस् या अरू जो कसैलाई धम्की दिनुहोस्, धम्कीको भाषाले केही पनि हुनेवाला छैन। यथार्थ के हो त्यो चाहिँ ठुलो कुरा हो। सत्य कुरा चाहिँ जहिले पनि के हुन्छ भने चाहे त्यो चाहिँ समुद्र मुनि नै किन नहोस्,
चाहे चाहिँ हजारौँ वर्ष चाहिँ कोइलाले चाहिँ चेपेर राखे पनि त्यो के हुन्छ डायमन्ड नै हुन्छ। डायमन्ड कहिले पनि सिल्भर हुनेवाला छैन। त्यसो भएकोले सत्य कुरा जति नै चाहिँ त्यसलाई चाहिँ यो नक्कली हो अथवा सत्य कुरालाई चाहिँ ढाकछोप गर्नको लागि चाहिँ नक्कली कुरा चाहिँ के अरे समाजमा फैलाए पनि एक दिन त तुएर जानेछ। सत्य डायमन्डको डायमन्ड भएर निस्किनेछ। र अर्को कुरा जीवन मङ्गोललाई चाहिँ मार्छु काट्छु तँलाई चाहिँ एकान्तमा भेटे भने चाहिँ तँलाई सिध्याइदिन्छु भन्ने जो साथीहरू हुनुहुन्छ, म यही काठमाडौँको गल्ली गल्लीमा चाहिँ हिँड्छु, म पूर्व पश्चिम हिँड्छु। तपाईहरूसँग यदि दम छ भने तागत छ भने जीवन मङ्गोललाई सेर्नुहोस्। जीवन मङ्गोललाई सेरे बापत तपाईँले पाउने के हो? तपाईँहरूलाई लाभ हुन्छ भने सेर्नुहोस्। जीवन सर सुरक्षित महसुस चाहिँ गर्नुहुन्छ? यो विभिन्न थ्रेटहरू आउँछ, धम्कीहरू आउँछ होइन? थ्रेट भन्ने कुरा त मैले अहिले मात्र आएको होइन। म जति बेला चाहिँ म मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता बनेको थिएँ त्यति बेलादेखि मलाई थ्रेट आएको। तर थ्रेटले मलाई कुनै फरक पार्दैन। असुरक्षित छु जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? होइन असुरक्षित त खोइ अब के कस्तो असुरक्षित भन्ने र हिँडिरहेको छु, खाइरहेको छु, बोलिरहेको छु। डर त्रास त छैन यहाँलाई? डर त्रास किन हुनु, एक दिन त मान्छे मर्छ नै। तर मैले एउटा सोसाइटीको लागि, मैले देशको लागि, आफ्नो समाजको लागि बोल्दा बोल्दै कसैले काट्छ, कसैले मार्छ, कसैले बेपत्ता पार्छ, गायब बनाउँछ भने सायद त्यसको पनि छुट्टै मूल्याङ्कन होला होइन? त्यो हाँसी स्वीकार्न तयार हुनुहुन्छ? अनि त्यतिकै त म किन स्वीकार गर्छु? यदि मलाई काट्ने मान्छेले म पनि त काट्छु होला नि। तर त्यो समय र परिस्थिति कस्तो आउँछ भन्ने कुरा हो। यहाँ जीवन मङ्गोललाई फेरि अर्को कुरा के भने जीवन मङ्गोललाई मात्र थ्रेट आएको होइन, मङ्गोलको नाममा जसले चाहिँ आवाज उठाइरहेछ ती व्यक्तिहरूलाई थ्रेट आएको छ। सबैले थ्रेट आएको छ होइन? आएको छ होइन। मार्छु काट्छु तँलाई एकान्तमा भेटौँ न। सामाजिक सञ्जालमा चाहिँ नक्कली कुराहरू चाहिँ एडिट गरेर हाम्रो चरित्र हत्या गरिरहेको छ। तर यो के को सङ्केत हो भने जहाँ चाहिँ आँप फलेको हुन्छ, लटरममा आँप फलेको छ भने जसले पनि त्यहाँ झट्टिहान्छ। जहाँ कि आँपै छैन भने कसले त वास्ता पनि गर्दैन के, बेवास्ता हुन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ एउटा चाहिँ लटरममा फलिरहेको आँप जस्तो हो कि अहिले जसले पनि यसलाई प्रहार गरिरहेछ। किनभने यहाँ सत्य छ। सत्यता भएकोले गर्दाखेरि रोक्नुपर्छ, यिनीहरूलाई चाहिँ हतोत्साहित बनाउनुपर्छ, तितर बितर बनाउनुपर्छ, यिनीहरूलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन भन्ने सवालमा यो एउटा चाहिँ अतिवादीहरू मात्र होइन, राज्य नै पनि लागि परेको छ। हामीले विभिन्न तवरबाट चाहिँ षड्यन्त्रहरू दिन प्रतिदिन रचना गरेका छ। हाम्रो विरुद्ध सुराकी खटाइएको छ। अनि हामीसँग आउनु त हामी फेस टु फेस बटाइदिन्छौँ। के तपाईँहरूलाई दिनु पर्यो? हाम्रो नीति कार्यक्रम शान्तिपूर्ण अभियान हो। हाम्रो नीति कार्यक्रम भनेको वैचारिक लडाइँ हो। हाम्रो मान्छेलाई जगाउनु हो। हामीले सामाजिक चाहिँ एउटा परिवर्तनको लागि हो, राजनीतिक परिवर्तनको लागि हो, धार्मिक परिवर्तनको लागि हो, हाम्रो चाहिँ आर्थिक परिवर्तनको लागि हो, हाम्रो चाहिँ शैक्षिक परिवर्तनको लागि हो। जो चाहिँ नसामा डुबिरहेको छ, जो जाँडक्सी खाए आजसम्म दिमाग खुल्न सकेको छैन। अहिले पनि हाम्रो गाउँतिर गयो भने धेरै हाम्रो चाहिँ मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त्यही नसामा डुबिरहेको हुन्छ। हो त्यसको रूपान्तरण गर्न हामी दिनरात लागिरहेको छ। हजुर, अब जीवन सर जस्तै होइन, अब यो जुन एउटा थम्बनेलको कुरामा होइन, जुन भर्खरै मात्र अब 17 वर्षीय किशोरी भगीरथी भट्टको चाहिँ विभत्स तरिकाले हत्या गरियो बलात्कारपछि होइन। अब यो हाम्रो देशमा नि महिला राष्ट्रपति हुनुहुन्छ होइन, उहाँको त विरोध पनि हुँदै आएको छ। महिला राष्ट्रपति भएको देशमा दिनानुदिन किशोरी चेलीहरूको चाहिँ बलात्कारपछि हत्या भइरहेको छ भन्ने खालको कुरा आउँछ नि। के यो कारणहरू हुनसक्छ नि, पछाडिका कारणहरूलाई कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ? यो नेपालको कानुन फितलो भएको हो कि यो के हो त? तपाईँलाई कस्तो लाग्छ यो विषयमा? सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने नि कानुन भन्दा पनि
कार्यान्वयन गर्ने निकाय चाहिँ बलियो हुनुपर्छ। सिस्टममा कुद्नु पर्यो नि देश, सिस्टमभन्दा त बाहिर गएको छ। अहिले जो राष्ट्रपति विद्यादेवी भण्डारी यो देशको राष्ट्रपतिको रूपमा चाहिँ हुनुहुन्छ, तर विद्यादेवी भण्डारी राष्ट्रपति त छिन्, तर एउटा नमुनाको रूपमा, यसम्यानको रूपमा। केपी ओलीले के भन्छन्? यस। प्रचण्डले के भन्छन्? यस। अथवा एबीसी कोहीले चाहिँ जो जान्छ यस, ऊ यसम्यान मात्र हो। मदन भण्डारी उसको त श्रीमान हो नि, राष्ट्रपति ज्यूको त श्रीमान हो। खोइ त श्रीमान हत्या भएको भनेर चाहिँ आजसम्म पनि प्रचार गरेर एमाले चाहिँ भोट लुटेकै हो। नेकपा बनाएर पनि मदन भण्डारीको चाहिँ भाषण लगाइ चाहिँ भोट ब्याङ्क बनाएको, भोट सुरक्षित गरेको। अनि जित्नको लागि मदन भण्डारी जननेता, अनि जसलाई चाहिँ फेरि उनीहरूले भनेको है, हामीले भनेका छैनौँ। जननेता मदन भण्डारी, जीवराज आश्रितहरू चाहिँ षड्यन्त्रपूर्वक चाहिँ लडाएर मारियो भनेको छ। यो मारिएको भनेको छ नि त। त्यसो मारिएको भने कसले त हत्या गर्यो त? त्यो पत्ता लगाउनु पर्यो नि। अनि आफ्नो श्रीमानको हत्या भएको बारेमा नगर्ने मान्छेले अरूको बारेमा के गर्छ त? यहाँ त के त भन्दाखेरि एउटा उनीहरूले गरेको अथवा सत्तामा बस्नेहरूको विरुद्धमा औँला ठडाउने मान्छेहरू आज त पञ्चायतकाल जस्तो तुरुन्तै च्याप्पै समाएर चाहिँ लगिरहेको छ नि। भर्खरैमा त आजै मात्र कुरा सुन्दै थिएँ चाहिँ रामकुमारी झाँक्री पक्राउ पर्यो। अब फेरि निस्कियो भनेर पनि सुनेको छु होइन, यो के कति सत्य हो? तर हिजो पञ्चायतकालमा के त हाम्रो अलिकति चाहिँ खरो बोल्नेहरू, अलिकति चाहिँ राष्ट्रको चाहिँ एउटा त्यतिखेर उत्पीडितको पक्षमा बोल्ने, अथवा राष्ट्रको चाहिँ जो राज्यको चाहिँ त्यतिखेर सत्तामा बस्नेहरूको विरुद्धमा अलिकति केही औँला ठडाउने बित्तिकै अराष्ट्रिय तत्त्व भनेर उसलाई चाहिँ गायब बनाउने, जेल पठाइदिने। आज पनि त्यो अभ्यास हुँदैछ नेपालमा। जबकि आजको सन्दर्भमा भन्ने हो भने नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हो नि त, नाम मात्रै भए पनि, तर पञ्चायत व्यवस्था, तर काम के भइरहेछ भन्दाखेरि त्यही हिजोकै पञ्चायत कालमा, हिजो राजतन्त्र कालमा राणा शासनको जस्तो नै आज पनि जङ्गी शासन चलिरहेको छ, जङ्गे शासन चलिरहेको छ। सर, म तपाईँलाई अर्को क्वेसन गरेँ होइन, यो दिनानुदिन चाहिँ नेपाली चेलीहरू यसरी बलात्कृत हुँदै यसरी मर्नुपर्ने होइन, आफ्नो चाहिँ शरीर देह गर्नुपर्ने यो कारणहरू छ नि, यो सजाय कस्तो हुनु पर्यो जस्तो लाग्छ कि जसले गर्दा यो जुन घटनाहरूलाई चाहिँ निर्मूल पार्न सक्छ? के लाग्छ तपाईँलाई? सबैभन्दा कमी नै भएको हो कि किन यति साह्रो यो घटनाहरू दिन प्रति? सबैभन्दा ठुलो कुरो हाम्रो नेपाली समाज के छ भन्दाखेरि शिक्षा मन्दिरको लागि चाहिँ 2 अरब खर्च गर्यो भन्ने आयो। अहिले पशुपतिको लागि त प्रधानमन्त्रीजीले छुट्टै व्यवस्था गरिसक्नु भएको छ, तपाईँहरूले सुन्नुभयो होइन। शिक्षाको लागि त जेरो छ। जहाँ चिज जुन चिजको चाहिँ जुन कुराको चाहिँ चेतना फैलाउनु पर्ने, अभिवृद्धि गर्नुपर्ने त्यो त छैन। अनि यहाँ बलात्कार नभएर के हुन्छ? यहाँ चाहिँ शिवरात्रिको बेला पशुपतिनाथमा नाङ्गो बाबाहरूलाई चाहिँ नचाउने, नाङ्गो बाबाहरूलाई चाहिँ खुलामखुला चाहिँ त्यहाँ चाहिँ ल्याएर चाहिँ, त्यो पनि इन्डियाबाट ल्याएर उनीहरूले भत्ता दिए नचाउने। अनि त्यहाँ त नाङ्गै छ नि। अनि त्यहाँ चाहिँ शिवजीको के अरे शिवलिङ्गको दर्शन गर्ने नाममा चाहिँ त्यहाँ चाहिँ नारीहरू पनि जानुहुन्छ। त्यो के राम्रो कुरा हो त? सभ्यताको नाममा, धर्मको नाममा पनि यहाँ त्यो काम भइरहेको हुन्छ। तर एकातिर के छ भन्दाखेरि यहाँ चाहिँ त्यही नारीहरूलाई चाहिँ त्यसरी दुरुपयोग गरिएको छ। त्यही नारीहरू आज यता बलात्कार भइरहेको छ। किन भन्दाखेरि यहाँको सामाजिक, धार्मिक हर कुराले चाहिँ त्यसको चाहिँ के भन्छ, त्यो एउटा कडीको रूपमा चाहिँ काम गरेको छ। त्यसो भएकोले अब सबैभन्दा मैले भने नि
मान्छेले के चाहियो त शिक्षा चाहियो, चेतना चाहियो। यो चिज गर्दाखेरि चाहिँ यो हुन्छ भन्ने कुरा। अब यो त के अरे अब शिवजी भन्छ शिवलिङ्गको दर्शन गर्ने भन्छ। अब सुन्दा के अरे त्यो शिवलिङ्ग भनेको त भगवान्लाई त्यो दर्शन गर्नु भन्छ। अब इन्डियाबाट नाङ्गो बाबा ल्याएको छ, शिवरात्रिको बेलामा चाहिँ भाङ धतुरो खाएको छ। अहिले पशुपतिनाथमा सबैभन्दा धेरै चाहिँ त्यहाँ महिला हिंसा हुन्छ भन्ने छ होइन। मन्दिरहरूमा चाहिँ सम्झना विकारको हत्या हुन्छ भनेपछि बलात्कार त्यहीँ हुन्छन्, त्यहीँ हत्या पनि हुन्छन् भनिसकेपछि यो अराजकता कहाँबाट आयो भन्दाखेरि त्यही असभ्य समाजको हरकत हो। र अर्को कुरो अब यसलाई रोक्नको लागि पहिला कुरा चेतना जगाउनु पर्यो होइन। बलात्कार हुन्छ, अब चाहिँ यौन शिक्षाहरू चाहिँ दिनु पर्यो समाजलाई, यो गर्दा यस्तो हुन्छ भनेर चाहिँ हुनु पर्यो नि। अनि यो कुरालाई चाहिँ दुत्कार्ने अब पाप योनि भनेर चाहिँ धर्ममा लेखिएको छ। अनि चाहिँ धर्मगुरुहरू चाहिँ त्यही धर्मगुरुहरू बलात्कार गर्ने। यो किन भन्दाखेरि यो किन यस्तो खालको अराजकता हुन्छ त भन्दाखेरि जुन चिजलाई रहस्यमय बनाइन्छ त्यो कुरामा चाहिँ मान्छेले इन्ट्रेस्ट राख्छ। जुन चिज पारदर्शी छ त्यो त कसैले पनि यहाँ त केही पनि छैन नथिङ। तर जुन चिज रहस्यमय बनाइन्छ किनभने यो त एउटा धर्मले पनि रहस्यमय बनाएको छ कि। आज संसार दुनियाँमा चाहिँ बलात्कारको घटना कहीँ हुन्छ भने नेपाल र इन्डियामा हुन्छ म्याक्सिमम। त अरू देशहरूमा त भए पनि त्यो खासै त्यति हुँदैन। अब इन्डियामा सबैभन्दा धेरै यस्ता बलात्कारको घटनाहरू हुन्छन्। अब त्यहाँ पनि फाँसीको सजाय छ है फेरि इन्डियामा। बलात्कारीहरूको भ्रष्टाचारीहरूको त फाँसी झुन्ड्याउँछ होइन, फाँसीमा झुन्ड्याएर मार्ने चलन छ इन्डियामा। अब नेपालमा पनि फाँसी लागौँ भन्ने खालको पनि कुराहरू आएको छन्। ठिक छ, फाँसी पनि लगाउनुपर्छ, तर त्योभन्दा अगाडि यहाँ चाहिँ मान्छेले चेतनशील बनाउनुपर्छ। अहिले हाम्रो समाज कस्तो छ, अहिले पनि छाउगोठमा बसिरहेको छन् नारीहरू, सर्पले टोकेर मारिरहेको छन्। आर्जु देउवाले चाहिँ सर्पले टोकेको के अरे चाहिँ एउटा के भन्छ मासिक स्राव हुँदाखेरि एउटा चाहिँ सर्पले टोकेर मार्दाखेरि आर्जु देउवाले कति हल्का तरिकाले टिप्पणी गरेका थिए। हाम्रो देशमा यस्ता खालका चाहिँ राष्ट्रका चाहिँ नेतृत्व वर्गमा छन्, नेतृत्व तहमा छन्, जसले चाहिँ त्यसको विरोध गरेर बोल्यो। अब भ्रष्टाचारको विरुद्धमा बोल्यो भने त जेल हालिरहेको छ, समारोह लगिरहेको छ। अत्याचारको विरुद्धमा बोल्दाखेरि चाहिँ समाइरहेको छ। अनि अब के भन्ने, राष्ट्रपति चाहिँ महिला छिन्, नारी छिन् भनेर चाहिँ गर्व गरेर ठाउँै छैन हो। त्यसो भएकोले म चाहिँ के भन्छु भने मेरो कुरा चाहिँ अरूले के भन्छन् म आई डोन्ट नो, तर मेरो कुरा चाहिँ के हो भने समाजमा चेतना नै चाहिन्छ। सबैभन्दा ठुलो कुरो चेतनाको विकास हुनु पर्यो। अनि चाहिँ यहाँ चाहिँ कुलत होइन, कुसंस्कार होइन, एउटा चाहिँ गलत सङ्गतको कारणले पनि यस्ता कयौँ घटनाहरू घटिरहेका छन्। यसको निर्मूलीकरण भनेको चाहिँ राज्यले जबरजस्ती त्यसलाई जेल कोचेर मात्र पनि सम्भव छैन। राज्यले जबरजस्ती त्यसलाई चाहिँ झुन्ड्याएर मारेर मात्र तारो हानेर मात्र पनि सम्भव हुनेवाला छैन कि। किनभने त्यो एउटा चाहिँ अचेतन मनले चाहिँ त्यो गतिविधि गरिरहेको छ। त्यसो भएकोले त्यो अचेतन मनहरूलाई जो अचेत छन्, जो अशिक्षित छन्, जो चाहिँ त्यो कुरा गर्दाखेरि के हुन्छ, त्यसको रिएक्सन के हुन्छ भन्ने कुरा जानकारी राख्दैन। जुन कुराबाट चाहिँ ऊ चाहिँ जानकार छैन, त्यो सम्बन्धीको उसलाई कुनै चाहिँ यसको चाहिँ अब भोलि गएर चाहिँ के हुन्छ भन्ने कुरा उसलाई चाहिँ कुनै पनि थाहा हुँदैन, त उसले त जे पनि गर्न सक्छ। त्यसो भएकोले गर्दाखेरि सबैभन्दा पहिलो कुरो चाहिँ के चाहिन्छ भन्दाखेरि ली कुआन यूले चाहिँ भन्थे, उनको आत्मकथा एउटा चाहिँ उनले लेखेको एउटा पुस्तकमा लेखेका छन्, सिङ्गापुरमा चाहिँ पहिला सुँगुर बाख्रासँगै चाहिँ सिङ्गापुरेहरू सुत्थे अरे। अनि राम्रो एउटा चाहिँ के अरे एउटा भनौँ न बस्ती बनाएछ ली कुआन यूले आफ्नो चाहिँ सुरुवाती चरणमा।
अनि बस्तीमा लगेर चाहिँ सबैलाई चाहिँ त्यो बस्तीमा सुन्दर बस्तीमा लगेर राखिदिएछन् 2 दिनमै त्यो बस्ती त फोहोर बनाएछन् के। अनि फोहोर किन भयो कसरी भयो त भन्दाखेरि उनीहरूले जो आफ्नो बस्तीमा चाहिँ पालिरहेका चाहिँ गाई बस्तुहरू सबै पशुहरू छन् ती पशुहरू पनि लिएर सँगै राखेछन् के त्यही बस्तीमा। त्यसपछि त त्यो सुन्दर गभर्मेन्टले बनाइदिएको जो बस्ती छ त्यो बस्ती त फोहोर हुने नै भयो। त्यसपछि लिक्वानले चाहिँ के गरेछन् सबै गाई बस्तुहरू चाहिँ त्यो बस्तीबाट उठाएर समुद्रको किनारमा लगाएर चाहिँ थुन्दिएछन्। तर भोलि त के भोलि त के अरे चाहिँ आन्दोलन गर्न थाले त्यहाँ हैन। आन्दोलन गर्न थालिसकेपछि अब त्यो पनि नहुने भयो। नभइसकेपछि उनले एउटा चाहिँ अन्तिममा उनले के सोचे भन्दाखेरि यिनीहरूलाई पहिलो कुरो एउटा चाहिँ चेतनामूलक कार्यक्रम ल्याउनुपर्छ, यिनीहरूलाई चेतना दिनुपर्छ, चेतनशील बनाउनुपर्छ, शिक्षित बनाउनुपर्छ, सभ्यता के हो सिकाउनुपर्छ भन्ने हिसाबले चाहिँ अनि त्यसपछि चाहिँ सिङ्गापुरेहरूले चाहिँ पढाउन थाले, चेतनशील बनाउन थाले। अब यसरी गर्दै यस्तो हुन्छ है भनेर चाहिँ उनीहरूले सिकाइसकेपछि त पछि त त्यही सिङ्गापुरेहरूलाई बाहिरबाट जाने मान्छेहरूलाई चाहिँ त्यहाँ सडकमा थुक्यो भने पनि उनीहरूलाई डलरमा जरिवाना गराउने भयो नि त। किन भयो त भन्दाखेरि त्यो चाहिँ चेतनाले शिक्षाले उनीहरूले गभर्मेन्टले त गर्नुपर्ने काम एकातिर छ। अब भाषण त ठुल्ठुलो सुनिन्छ तर गर्नुपर्ने जस्तो हाम्रा चाहिँ कयौँ कुना कन्दरमा छरिएर बसेका छन् उनीहरूको लागि चाहिँ ल समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने कार्यक्रम कुन चाहिँ सरकारले गर्यो त आजसम्म त मलाई थाहा छैन है। गरिबी निवारण भन्ने छ अब गरिबी निवारण भन्दै हिँड्छ त्यो गरिबी निवारण त सबै आफ्नो कार्यकर्तालाई भर्ती खण्ड गरेछ अनि गरिबी निवारण हुन्छ। जो गरिब छ साँच्चीकै वास्तवमा गरिब छ त्यो गरिबले त पाएकै छैन, राहत पाएकै छैन। जो साँच्चीकै अशिक्षित छ त्यो अशिक्षित भएकोले खोइ त गभर्मेन्टको चाहिँ जसले चाहिँ शिक्षा पाएको छैन उसलाई शिक्षा लिन चाहन्छ ऊ शिक्षित बन्न चाहन्छ तर उसलाई त्यो वातावरण छैन खोइ त गभर्मेन्टले बनाइदिएको। हजुर एउटा चाहिँ भनौँ न एउटा गभर्मेन्टको समाज चेतनशील हुनु पर्यो जुन खालको एउटा प्रथा छ होइन एउटा धार्मिक सामाजिक त्यसलाई पनि रूपान्तरण अथवा परिवर्तन गर्नु पर्यो। शिक्षा अनि विशेष गरिकन यसमा यौन शिक्षा पनि होइन खुल्लम रूपले चाहिँ दिनु पर्यो चाहिन्छ। अब के हो एउटा कुरा म के बताइदिन्छु भने पशुपतिनाथमा ढोक्न जाने त शिवलिङ्ग हो होइन जाने त त्यही हो नि त। तर के हुन्छ भन्दाखेरि पशुपतिमा गएर शिवलिङ्ग ढोक्छन् होइन त्यो चाहिँ त्यसलाई धर्मको नाम दिएको छ। तर यहाँ चाहिँ शिक्षा अब यस्तो खालको शिक्षाहरू चाहिँ बनाऊ है भन्दाखेरि विज्ञहरूले दिइरहेको छ नि जस्तो मदन राईले चाहिँ भन्नुहुन्छ होइन यौन शिक्षा व्यापक चाहिँ दिनुपर्छ भन्नुहुन्छ नि त मलाई सही लाग्छ त्यो कुरा। किनभने त्यो यौन शिक्षा दियो भने होइन त्यो चाहिँ किनभने सबै चिज भने जगतको कुरा गर्नुभएको छ चाहिँ मदन राईले राम्रो कुराले त एक्सेप्ट गर्नु पर्यो क्या। समाजले किन जो चिजलाई चाहिँ यो चाहिँ पाप हो भन्छ तर त्यही पाप त्यसलाई आज पाप भनेर हामीले चाहिँ दुत्कारछौँ तर जुन चिज यो समाजमा यो संसारमा यो धरतीमा छैन भने त सृष्टि नै अवरुद्ध छ, सृष्टि नै चल्दैन। त्यो कुरा चाहिँ बुझाउने कि नबुझाउने त जुन चिजलाई चाहिँ हामीले दुत्कारछौँ जुन कुरालाई चाहिँ हामीले चाहिँ यो चाहिँ पाप हो जस्तो ब्राह्मणुष्य मुखमासित बाउ राजन्न कृत उरुत्त दशे शूद्र पद भएमा अजायत भन्ने एउटा चाहिँ ऋग्वेदकालीन एउटा ऋग्वेदमा चाहिँ लेखिएको छ। त्यसमा ब्रह्माको मुखबाट चाहिँ बाहुन जन्मियो, क्षेत्रीय चाहिँ पाखुराबाट जन्मियो, पापयोनिबाट चाहिँ वैश्य जन्मियो भनेको छ के भन्न खोजेको के हो त एउटा सृष्टिको द्वारलाई चाहिँ पाप भनेर भन्छ, ललकार छ, दुत्कार छ, यो त पाप हो भन्छ तर त्यो होइन। बिल्कुलै चाहिँ गलत एउटा शिक्षाको कारणले गर्दाखेरि पनि गलत एउटा चाहिँ भनौँ न एउटा समाजको गलत त्यसलाई चाहिँ गलत बनाएको कारणले गर्दाखेरि यो यस्तो खालको गतिविधिहरू भइरहन्छ।
त्यसो भएकोले मोस्ट इम्पोर्टेन्ट। त्यही भएर हामी के भन्छौँ भने एउटा चाहिँ शिक्षा, जो आज त धेरै मान्छेहरू अब सहर बजारमा बस्ने मान्छे त केही हदसम्म शिक्षित छन्, चेतनशील छन्। अब गाउँमा जाने हो भने अहिले चाहिँ के छन्, असभ्य छन्। ग्रामीण व्यक्तिहरू त आज पनि धेरै मानिसहरू शिक्षाबाट वञ्चित छन्, जसले शिक्षा लिन चाहन्छ तर पनि उसको आर्थिक स्थिति एकदमै दयनीय छ। कहाँबाट लिएर चाहिँ उसले पढ्ने, जबकि बिहान र बेलुकाको छाक टार्न समेत उसलाई दौदौ परिरहेको छ। होला अहिले चाहिँ अरबतिर जानु भएको छ, अरबतिर दुःख गरेर अलिअलि भए पनि पैसा पठाएर गर्नुहुन्छ, कतिको त घरबार पनि बिग्रेको छ। यावत कुरा छ। यो के को कारण त भन्दाखेरि अब सबैभन्दा ठुलो कुरो राज्यमा भर पर्ने कुरा हो, राज्यको लिडरसिपमा भर पर्ने कुरा हो। राज्यले कसरी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने कुरा हो, कसरी चाहिँ त्यसलाई चाहिँ रूपान्तरण गर्छ भन्ने कुरा हो। के शैक्षिक रूपमा चाहिँ हाम्रो समाजलाई कसरी रूपान्तरण गर्ने, जो पिँधमा परेका छ त्यो पिँधमा परेलाई चाहिँ लात्तले हिर्काउने कि अझै त्यसलाई चाहिँ त्यो पिँधमा छ अझै पिँधमै पुर्याइदिने हो कि उसलाई पनि उठाउने त हामीले चाहिँ त्यही विरोध गरे हो नि। हाम्रो समाजलाई रूपान्तरण गर्ने अथवा उसको पनि सामाजिक स्तरलाई चाहिँ माथि उठाउने हो कि उसको धार्मिक शैक्षिक हैन उसको सांस्कृतिक आर्थिक रूपले चाहिँ ऊ माथि उसलाई पनि उकास्ने हो कि अझै उसलाई दमन दिने, ऊ अझै उसलाई चाहिँ पीडा दिने अथवा विभिन्न कानुनी सिकन्जा लगाएर चाहिँ एउटा चाहिँ प्रताडित बनाउने हो। यही कुराहरूले गर्दाखेरि यो खालका चाहिँ अब आर्थिक के अरे चाहिँ जातीय विभेद छ, आर्थिक विभेद छ, लैङ्गिक विभेद छ, वर्गीय विभेद छ, वर्णको आधारमै विभेद छ, जातको आधारमै विभेद छ। एउटा अपाङ्ग अशक्त भयो भने उसलाई चाहिँ सबैले चाहिँ हेको दृष्टिले हेरिदिने, एउटा चाहिँ सडकमा चाहिँ काम गरिरहेको बालबालिकालाई चाहिँ यो त खाते भन्छ। त्यो राम्रो हो त? दुनियाँमा हेर्नुहोस्, दुनिया संसारमा श्रमिकको कति मूल्य मान्यता हुन्छ, तर हाम्रो नेपालमा श्रम गर्ने मान्छेलाई चाहिँ दुत्कारिन्छ। सडकमा चाहिँ सफाई गर्दै हिँड्ने मान्छेहरूलाई चाहिँ खाते जस्तो, कति फोहोरी, यो त चाहिँ फोहोर उठाउने मान्छे हो, यो त चाहिँ प्लास्टिक बटुल्ने मान्छे हो, यो त कार्टुन बटुल्ने मान्छे हो, यो त चाहिँ के अरे चाहिँ विभिन्न चाहिँ बोतलहरू चाहिँ सिसीहरू उठाउने मान्छे हो। त्यो दुत्कारेको छ नि त हो। परिणाम त्यसको परिणाम के हो त भन्दाखेरि मान्छे अब आफ्नो देशमा त जे काम गरे पनि कुनै भ्यालु छैन। भ्यालु नभइसकेपछि ऊ कहाँ जानु पर्यो त? विदेशमा जानु पर्यो। हाम्रो मान्छेहरू आज विदेशमा श्रम गरिरहेका छन्, 45 देखि 50 डिग्री 55 डिग्रीसम्मको चाहिँ तातो बरफमा है काम गरिरहेको छ। मेन निष्कर्षमा पुग्दाखेरि चाहिँ हैन अब जुन खालको घटनाहरू घटित भइरहेछन् हैन, यिनीहरूलाई रोक्नको लागि मेन भनेको समाजलाई चेतनशील बनाउनु पर्यो, समाजको विभिन्न तह तब्कामा पुगेर हरेक वर्गलाई चाहिँ चेतनशील बनाउनु पर्यो भन्ने यहाँको बुझाइ हो हैन? एक्ज्याक्टली। तपाईलाई म के दृष्टान्त बताइदिन्छु भने सबैभन्दा धेरै बलात्कार कुन समाजमा भइरहेको छ? अहिलेको पछिल्लो समयको तथ्याङ्कहरूले पनि बताइरहेको छ। कहाँ भन्दाखेरि दलित समाजमा सबैभन्दा धेरै, त्यसपछि यहाँका चाहिँ आदिवासी जनजाति भनिएका समाजमा सोसाइटीमा हामी मूलवासी मङ्गोल भन्छौँ हैन, हामी सबैलाई चाहिँ मूलवासी मङ्गोल भनेर भनिरहेको छौँ। त्यही समाजमा सबैभन्दा ज्यादा यस्ता खालका बलात्कारका घटनाहरू घटिरहेका छन्, हत्या हिंसाका चाहिँ घटनाहरू घटिरहेको छन् हैन। नवराज विक काण्ड, शम्भु सदाकाण्ड, अङ्गिरा पासी काण्ड, अङ्गिरा पासीलाई पनि बलात्कार गरेर मारिएको, सम्झना विकलाई पनि बलात्कार गरेर मन्दिरमा मारिएको हैन। अहिले त्यसपछि छिटफुटमा अरू समुदायमा पनि छ, तर जुन रूपले चाहिँ एउटा के अरे घटनाहरू घटिरहेको छन् त्यो घटना चाहिँ समाजको सबैभन्दा तल पिँधको मानिसहरूमा चाहिँ त्यो घटना घटिरहेको छ। अब कारण हेर्नुहोस्, कारण के त भन्दाखेरि शिक्षाको त्यहाँ चेतना स्तर कस्तो छ भन्ने कुरा हो हैन। त्यो समाजको चाहिँ चेतना स्तर कहाँ छ भन्ने कुरा हो। अस्ति मैले गोर्खामा गएँ, गोर्खामा चाहिँ हाम्रो टिमहरू गएका थियौँ। अहिले भनौँ न राज्यले दलित भनेर चाहिँ भनिरहेको छ, दलित बस्तीमा हामी कार्यक्रम गर्न गयौँ।
तर त्यहाँको स्थिति हेर्दाखेरि मैले अत्यन्तै दयनीय देखेँ, अत्यन्तै। जहाँ कि अब हेर्नुहोस्, हामीले प्रशिक्षण दियौँ, बुझ्नुभयो, बुझ्यो भने, तर एकछिन पैसा चाहियो भने यस्तो पनि छ भनिसकेपछि ऊ त के छ भन्दाखेरि जसले पैसा दिनेवाला छ उसको पछि कुद्नेवाला छ। अनि यो बाध्यता, यस्तो खालको परिस्थिति निर्माण भएको छ के समाजलाई यहाँ नेता भई टपल्ने मान्छेहरूले समाजलाई रूपान्तरणको बाटोमा लाँदैछन् कि भोट उनीहरूलाई चाहिँ एउटा इमोसनली रूपमा चाहिँ भोट ब्याङ्क बनाउँदैछन् भन्ने कुरा हो के। गोपाल गुरुङले के गर्यो भन्छ मान्छेले, यहाँ गोपाल गुरुङले के गर्यो प्रश्न यही छ नि। त गोपाल गुरुङ के भने गोपाल गुरुङले समाजमा चाहिँ भएका हाम्रा मूलवासी मङ्गोलहरूको चाहिँ चेतना स्तरलाई अभिवृद्धि गर्ने काम गर्नुभएको छ। अहिले त धेरै मान्छेले बोल्न थाले नि। हो, मैले भन्न खोजेको के मेरो निष्कर्ष के हो भने समाजलाई अगाडि बढाउनुपर्छ भने त्यो समाज कस्तो छ त, उसको सामाजिक स्तर कहाँ छ, उसको धार्मिक स्तर कहाँ छ, उसको रूपान्तरण गर्नुपर्छ कि पर्दैन राज्यले, त्यस्तो नीति कार्यक्रम ल्याउनु पर्छ कि पर्दैन। तर राज्य त बेखबर छ यो विषयमा। हाम्रा मान्छेहरू चाहिँ मारिएका छन्, काटिएका छन्, नासिएका छन्, कोही आर्मीको चाहिँ बन्दुकको कुन्दाले चाहिँ हिर्काएर मारिएका छन्, कोहीलाई चाहिँ निगुरो टिप्ने बाहनामा चाहिँ मारिएका छन्, कोही भोकै मरिरहेका छन्, कोही बलात्कारित भएर मरिरहेका छन्। यी सबै के हो त भन्दाखेरि यो दोष राज्यको हो। समाज त किन अन्धा छ नि, तर समाजलाई अगाडि बढाउने, म समाजलाई अगाडि बढाउँछु भन्ने मान्छेहरू चाहिँ के छन् त भन्दाखेरि ठुला ठुला कुरा गर्ने तर काम सिन्को नबाँच्ने। त्यसो भएकोले गर्दाखेरि फर्स्ट अफ अल हामीले भन्ने गरेका छौँ शिक्षा राज्यले कम्तीमा कखै नजाने पनि उसलाई चाहिँ कख जान्ने त बनाउनु पर्यो। शिक्षाबाट वञ्चित गराउनु भएन, शिक्षाबाट वञ्चित गराउनु भएन। अनि उसको चाहिँ एउटा चाहिँ व्यक्तिको एउटा चाहिँ भनौँ न उसको निजी एउटा चाहिँ जिन्दगीमाथि होइन त्यो प्रकारको चाहिँ एउटा दुर्व्यवहार हुन्छ, त्यो दुर्व्यवहार भइरहेको छ। त्यो कानुनी रूपमा जुन एउटा चाहिँ कानुनमा त अङ्कित छ नि होइन, बलात्कारीलाई यसरी सजाय गरिनेछ, तर के गर्ने लास्टमा त श्रेणी मिलाएर श्रेष्ठ मिलाएर छोडिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि यी चिजहरूलाई चाहिँ कडा बनाउनु पर्यो। अनि मात्रै समस्याहरू हुन सक्छ। किनभने अलिकति के हुन्छ भन्दाखेरि राज्यले अलिकति चाहिँ कडाउ गरेर त्यसलाई चाहिँ पालना गरायो भने होइन, एउटा सिस्टममा बसाइदियो भने, सिस्टममा ल्याइदियो भने त मान्छे कतिपय त डराएर पनि गर्दैन होला। तर अहिले त के छ जसले जे गर्दा पनि भएको छ होइन। त्यसो भएकोले सबैभन्दा ठुलो कुरो चाहिँ राज्य आफै पनि लागि पर्नुपर्ने हुन्छ, निरीह भएर बस्नु भएन। एउटा साँच्चीकै एउटा चाहिँ राज्यको चाहिँ एउटा नेता हो भने, राज्यको राष्ट्रको चाहिँ एउटा नेतृत्व पङ्क्तिमा बसेको चाहिँ नेतृत्व हो भने त्यो नेतृत्व चाहिँ त्यो उल्लु जस्तो भएर बस्नु भएन, काग जस्तो चतुर हुनु पर्यो। भनाइ यही हो मेरो। हस् त जीवन सर, अब निकै नै महत्त्वपूर्ण विषयमा आफ्नो होइन र गहिरो अध्ययन र निकै मजाले चाहिँ विश्लेषण गरिदिनु भएको छ, निकै सान्दर्भिक कुरा गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। मेरो पनि केही कुराहरूलाई प्रस्ताउने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो रिदम अनलाइन टिभीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।